हामीले केही विषयमा बुझ्नुपर्ने भयो भने हामी के गर्छौँ? यदि इन्टरनेटको पहुँचमा छौँ भने हामी हतार हतार ब्राउजरमा गएर गुगलमा आफ्ना विचारहरू, आफ्ना प्रश्न र जिज्ञासाहरू सर्च गर्छौँ। गुगलमा आफूलाई आवश्यक विषयको सटिक जानकारी प्राप्त गर्न मुस्किल नै पर्छ, वा भनौँ आफूले खोजेको विवरण प्राप्त गर्न हामीलाई थप खोज गर्नुपर्ने हुन्छ। नोभेम्बर 30मा सार्वजनिक गरिएको च्याट जीपीटी बारे अहिले इन्टरनेटमा सर्वाधिक बढी चर्चा भइरहेको छ। ओपन एआई सन् 2015मा आर्टिफिसियल इन्टेलिजेन्सलाई विकास गर्न स्थापित गरिएको संस्था हो। प्रविधि क्षेत्रमा दिग्गज कम्पनीमा काम गरिरहेका एलन मस्क, इल्या सट्टेबर, जर्ज ब्रोकम्यान र कम्प्युटर इन्जिनियर साम अल्टम्यानले स्थापना गरेका हुन्। ओपन एआईले मसिन लर्निङ, रोबोटिक्स, अर्थशास्त्र र कम्प्युटर विज्ञान लगायत विभिन्न क्षेत्रमा अनुसन्धान गर्दै आएको छ। यसअघि कम्पनीले डोल्ली नामक एआई टुल विकास गरेको थियो, जसका माध्यमबाट आवश्यकता अनुसारको निर्देशन दिएर फोटो तयार गर्न सक्छौँ। हाल सार्वजनिक भएको च्याट जीपीटी एउटा यस्तो टुल हो जसलाई हामी आफ्नो आवश्यकता अनुसार प्रश्न सोध्छौँ र ओपन एआईका अनुसार यो टुल सार्वजनिक भएको 1 हप्तामा करिब 10 लाख प्रयोगकर्ताहरू थपिएका छन्। अब हामी अर्को प्रसङ्गतिर जाउँ। के हो त च्याट जीपीटी र यसले कसरी काम गर्छ? च्याट जीपीटी अहिले विभिन्न कुराले चर्चामा छ। कुनै विज्ञ मानिससँग प्रश्न सोद्धा उनीहरूले जति सहज तरिकाले उत्तर दिन्छन्, त्यसरी नै च्याट जीपीटीले पनि उत्तर दिने गर्छ। हामीले राखेका प्रश्न जिज्ञासा अनुसार च्याट जीपीटीले उत्तर तयार गर्छ र हामीलाई पठाउँछ। हरेक पटक ओरिजिनल कन्टेन्ट पठाउने भएकोले त्यसबाट प्राप्त जानकारीलाई विभिन्न प्रयोजनको लागि समेत हामीले प्रयोग गर्न सक्छौँ। अन्तर्राष्ट्रिय सञ्चार माध्यम डी वाल स्ट्रिटका अनुसार च्याटबट एउटा यस्तो निशुल्क उपलब्ध हुने आर्टिफिसियल इन्टेलिजेन्स च्याटबट हो जसले हाम्रा हरेक प्रश्न र जिज्ञासाको चित्त बुझ्दो जवाब दिन्छ। तपाईँले आफ्नो लागि गीत लेख्नुभयो वा अन्य कुनै कुरा लेख्नुभयो भने यो टुलले तपाईँले उपलब्ध गराएका जिज्ञासा अनुसारको गीत तयार पार्न सक्छ। आफ्नो मस्तिष्कमा जे प्रश्न आउँछ तपाईँले ती प्रश्नहरू सोध्न सक्नुहुन्छ। हामी मानवलाई 2 असम्बन्धित विषयमा केही लेख्न दिनुभयो भने हामी सोचमग्न हुन्छौँ वा त्यसबारे असम्बन्धित छ भनेर छोडिदिन सक्छौँ। तर यो टुलले 2 असम्बन्धित विषयलाई पनि कसरी जोड्न सक्छ भन्ने कुरा हामी कल्पनासम्म गर्न सक्दैनौँ। हरेक पटक ओरिजिनल रिप्लाई दिँदा हामीले कोही मानिससँग कुरा गरेको आभास हुन्छ। यद्यपि यस टुलमा केही कमजोरीहरू पनि छन्। च्याट जीपीटीले कुनै पनि विषयलाई लिएर त्यसको भविष्यवाणी गर्न सक्दैन। उदाहरणका लागि हामीले हाम्रो वा हामी बस्ने कोठाको भविष्यका बारेमा सोध्यौँ भने यो टुलले उत्तर दिन असमर्थ भएको जानकारी दिन्छ। कतिपय मानिसहरूले निकै सामान्य प्रश्न जस्तै म को हो वा म कहाँ बस्छु भन्ने प्रश्न सोधिरहेका हुन्छन्। यस्तो अवस्थामा तपाईँ को हो भन्ने कुरा तपाईँलाई मात्र थाहा हुन्छ जस्तो सन्तोषपूर्ण उत्तर यसले दिने गरेको पाइन्छ। पछिल्लो समय यो च्याटबोटबारे सामान्य विद्यार्थीदेखि ठुला इन्जिनियर र डाक्टरले आफ्ना समस्याहरू हल गर्न प्रयोग गरिरहेका छन्। च्याट जीपीटी कम्पनीले विभिन्न स्रोतबाट सङ्कलन गरेको अरबौं डेटा उपलब्ध गराएर तालिम दिएको हुन्छ। विशेष गरी इन्टरनेट र अन्य विविध स्रोतबाट विभिन्न विषयसँग सम्बन्धित डेटाहरू उपलब्ध गराएको हुन्छ। इन्टरनेटमा भएका अधिकांश कुराहरू च्याटबोटसँग छन् भन्दा फरक पर्दैन। च्याट जीपीटी मात्र नभई एआई प्रयोग भएका अन्य विभिन्न टुलहरू मानिसको रोजाइमा परेका हुन्छन्। एआई टुल प्रयोग भएका फेसबुक, गुगल, युट्युब, ट्विटर, इन्स्टा जस्ता प्लेटफर्म हामी दैनिक जसो प्रयोग गरिरहेकै हुन्छौँ। च्याट जीपीटीले पनि हाम्रो आवश्यकता अनुसारको प्रश्नको उत्तर र साथै समस्याको हलको उपाय दिने भएकोले धेरैको रोजाइमा परेको छ। यसअघि ओपन एआईले तयार गरेका विभिन्न टुलहरू चर्चित बनेका छन्। सबैभन्दा पहिले सार्वजनिक गरिएको डल्ली त्यस्तो टुल हो जसको माध्यमबाट हामीले आफूलाई आवश्यक परेका फोटोहरू तयार गर्न सक्छौँ। त्यसैलाई स्तरीय बनाउन कम्पनीले डल्ली 2 सार्वजनिक गरेको थियो। यो टुल पनि फोटो तयार पार्नकै लागि प्रयोग हुन्छ। आर्टिफिसियल इन्टेलिजेन्सको प्रयोग गरेर आफ्नो आवश्यकता अनुसारको फोटो बनाउन सकिने भएपछि यो साइट लोकप्रिय बनेको हो। अघिल्लो हप्ता मात्र सार्वजनिक भएको च्याट जीपीटीले अहिले ट्राफिक धान्नै सकेको छैन। यसलाई सब्सक्रिप्सन मोलमा लिएर कम्पनीले 2024मा वार्षिक $1 अर्ब आम्दानी गर्ने लक्ष्य राखेको छ। कम्पनीले आर्थिक रणनीतिका बारेमा हाल कुनै खुलासा नगरे पनि 2023 सम्ममा $20 करोड र 2024मा $1 अर्ब आम्दानी गर्ने लक्ष्य राखेको कुरा बाहिरिएको छ। आजको भिडियोमा इन्टरनेटमा चर्चामा रहेको च्याट जीपीटीको बारेमा मैले यहाँहरूलाई जानकारी दिने प्रयास गरेँ। भिडियो कस्तो लाग्यो यहाँहरूको प्रतिक्रियाको अपेक्षा गर्दछु। यस्तै जानकारीमूलक भिडियोहरूको लागि च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।